यदि तपाईको चार्टको यो वाला हाउसमा 9 नम्बर लेखिएको छ भने यो भिडियो तपाईको लागि हो। सो आज हामी कुरा गर्दै छौं सजिटेरियस या धनु लग्नको बारेमा। सो धनु लग्न एकदमै स्पेशल लग्न हो किनभने यो गुरुको लग्न हो, जुपिटरको फर्स्ट हाउस भनौं न, फर्स्ट राशि चाहिँ हो धनु। सो त्यही भएर चाहिँ हामी यसको बारेमा अलिक राम्रो नै चर्चा गर्ने छौं। सो फर्स्ट मैले यहाँ पोइन्ट लेखेको छु बाइ द रुल। सो धनु एउटा सात्विक साइन भएको कारणले गर्दाखेरि चाहिँ रुलबाट चल्ने गर्छन्। सो कुनै पनि ट्राफिक रुल भायोलेसनहरु चाहिँ सकेसम्म चाहिँ उहाँले गर्दैन र रुल बाइ रुल चाहिँ जस्तै कलेजहरुमा स्कुलहरुमादेखि लिएर विभिन्न ठाउँहरुमा जे रुल टोकिएको हुन्छ, जे लहरु हुन्छ त्यो चाहिँ सकेसम्म चाहिँ उहाँले तोड्न खोज्दैन। अब राहुको प्रभाव आयो लग्नमा अर विभिन्न भनौं न जुपिटर राहुको कन्जङ्सनहरु छ भने चाहिँ त्यो केसमा चाहिँ हुन सक्छ, बट नर्मली चाहिँ धनुहरुले चाहिँ रुल तोड्ने गर्दैनन् है। सो त्यसपछि अर्को छ हाम्रो लङ टर्म प्लान्स। सो धनु लग्नहरुले चाहिँ सर्ट टर्म प्लान सानसानो भनौं न जस्तै भर्गो जस्तै सानसानो कुराहरुमा चाहिँ उहाँहरुले इस्यु क्रिएट पनि गर्नु हुँदैन र त्यसको बारेमा सोच्दा पनि सोच्नु हुँदैन। उहाँहरुले चाहिँ डाइरेक्ट चाहिँ ठुलठुलो प्लानहरु 5 वर्ष 10 वर्षको हैन, त्यसपछि अब कोही कोहीले त अझै यो लाइफ पछिको पनि प्लान गर्ने गर्छन्। सो त्यही भएर चाहिँ लङ टर्म प्लानहरु चाहिँ तपाई यदि कोहीसँग एक्सपेक्ट गर्नुहुन्छ भने त्यो चाहिँ तपाईको धनु लग्न हो है। सो त्यसपछि चाहिँ हामी कुरा गर्छौं यहाँ ब्लन्ट स्पीच एन्ड ट्रुथ। सो धनु लग्नहरुको सेकेन्ड हाउसमा चाहिँ तपाईको क्याप्रिकर्न पर्छ। सो क्याप्रिकर्न राशि एकदमै ब्लन्ट हुन्छ। सो त्यही भएर कारणले गर्दाखेरि चाहिँ उहाँहरुको स्पीच पनि अलिकति ब्लन्ट सुनिन सक्छ, अलिकति थर्काको जस्तो, अलिकति भनौं न छुच्चो जस्तो त्यस्तो खालको स्पीच सुनिन सक्छ। बट स्टिल यहाँ चाहिँ के छ, ट्रुथ छ कि उहाँहरुले चाहिँ साँचो कुरा बोल्नुहुन्छ, त्यस्तो झुट बोल्नेदेखि लिएर भनौं न अलिकति डिसिभिङ कुराहरु चाहिँ गर्नु हुँदैन। तपाईको राम्रोको लागि चाहिँ उहाँहरुले गर्ने गर्छन्। सो त्यही भएर चाहिँ यदि तपाई धनु लग्न हुनुहुन्छ र तपाईले कसैलाई हर्ट गर्नु भएको छ भने चाहिँ यो भिडियोमा ट्याग अर कमेन्ट गर्नु होला उहाँहरुको नाम, र उहाँहरुलाई पनि थाहा पाओस् कि तपाईले पनि उहाँहरुको राम्रोको लागि नै भनिराख्नु भएको छ। र त्यो सँगै चाहिँ हामी कुरा गर्छौं यहाँ गाइडेन्स एन्ड ट्राभलको बारेमा। सो धनु लग्नले अब आफ्नै लाइफ जतिसुकै बर्बाद भए तापनि आफूले दिएको सजेसन इफ अरूले मान्छ भने चाहिँ उहाँहरुको लाइफ चाहिँ सप्रिन सक्छ। सो त्यही भएर चाहिँ धनु लग्नहरु चाहिँ एकदमै राम्रो भनौं न मेन्टर हुन सक्छन् र एकदमै राम्रो गाइडेन्स उहाँले दिन सक्नुहुन्छ। सो त्यही भएर चाहिँ अब यो टिचरहरुको कम्बिनेसनमा पनि धेरै जस्तो धनु लग्न नै आउने गर्छ र कुनै मेन्टर छ, कुनै गुरु छ, यस्तो खालको फिगरहरुमा पनि धनु लग्न एकदमै प्रोमिनेन्ट हुने गर्छ है। सो त्यो सँगै चाहिँ अरु यहाँ ट्राभल छ। सो धनु और सजिटेरियस साइन चाहिँ एउटा लङ ट्राभलको साइन पनि हो। सो त्यही भएर चाहिँ मैले यो पनि यता राख्दिए। सो उहाँहरुको पर्सनालिटी चाहिँ कहिले डेभलप हुन्छ भन्दाखेरि जब एउटा लङ ट्राभल, एउटा लङ ट्रिपमा आइदर त्यो पिलिग्रिमेज होस् अर कुनै एउटा आइसोलेटेड ठाउँमा होस्, त्यस्तो खालको ट्रिपहरुमा तपाई जानुहुन्छ भने चाहिँ तपाईको पर्सनालिटी पनि डेभलपमेन्ट हुन्छ भने लाइफ पनि एउटा अपलिफ्टमेन्ट चाहिँ लाइफमा पनि आउँछ है। सो त्यही भएर चाहिँ यस्तो खालको ट्रिपहरु चाहिँ गर्दै गर्नु होला। धनु राशिको लागि यति नै, र यसपछि हामी क्याप्रिकर्नको बारेमा कुरा गर्नेछौं अर्को भिडियोमा। सो तपाईको केही क्वेशन छ भने तपाईले कमेन्टमा सोध्न सक्नुहुन्छ र यो च्यानललाई फलो गर्नु होला। राधे राधे।